केपी शर्मा ओलीले जस्तो 100 सिटमा काङ्ग्रेसको आउँछ भन्दिन प्रत्यक्षमा। हामीले हाम्रो पार्टीले अहिले गठबन्धनमा गएर हामीले विभिन्न राजनीतिक दलहरू सम्मिलित भएर हामीले चाहिँ 165 निर्वाचन क्षेत्रमा हामीले सिट बाँडफाँड गरेर हामीले चाहिँ टिकट वितरण गरेका छौँ। मलाई के विश्वास छ र आम पब्लिकलाई पनि के विश्वास छ भने नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्ने कुरामा दुविधा छैन। पहिलो कुरा, नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ, नेपालको वर्तमान संविधानको धारा 76 उपधारा 2 दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने जुन प्रावधान छ त्यसकारणले गर्दा बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ र यो सङ्कल्पमा लेखिएका कुराहरू मलाई लाग्छ काङ्ग्रेसकै जस्तै चाहिँ अन्य दलहरूले पनि जस्तो माओवादी पार्टीले समाजवादीले पनि ल्याउँछन् उनीहरूको घोषणापत्र। त्यस कारण खासै धेरै अन्तर हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो जुन जनतालाई दिनुपर्ने डेलिभरीका कुरामा खासै कुनै दलसँग धेरै फरक पर्दैन होला नीतिगत रूपमा। त्यस कारणले गर्दा हाम्रो यो घोषणापत्र सङ्कल्पपत्र हामी चाहिँ कार्यान्वयन गर्छौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। त्यस कारणले गर्दा यस्ता धेरै कुराहरू हामीले पार्टीमा रहँदाखेरि पार्टीको जिम्मेवारीमा रहँदाखेरि र संसदमा गएर पनि हामीले धेरै रचनात्मक कामहरू हामी गर्न सक्छौँ। समानुपातिकतर्फबाट गए पनि अथवा प्रत्यक्षतर्फबाट गए पनि यसलाई नेपाली काङ्ग्रेस पार्टीले अत्यन्तै महत्त्व दिन्छ। नै बस आर्थिक सुधार एकैचोटि 3-4 दर्जन ऐनमा हामीले काम गर्नुपर्छ भन्ने त्यो महत्त्वाकाङ्क्षा राखेको छ। त्यो पनि फेरि हावाबाट ल्याइएको होइन, त्यो हामीले केमा टेक्यौँ, त्यो सिएनआई एफएनसिसिआई जस्ता निजी क्षेत्रका साथ सङ्गठनहरूले वर्षौँ भयो 32 ऐनले चाहिँ हामीलाई असाध्य व्यवधान राखिराखेको छ। अहिले सिएनआईले पछिल्लो चरणमा 24 ऐनमा उनीहरूले प्रब्लम देखाइराखेको छ। त्यो भनेको निजी क्षेत्रले यो सबै सुधार गर, खारेज गर, संशोधन गर भनेर हामीले लिने होइन, त्यसको चाहिँ हामीले अध्ययन गरेर त्यो उनीहरूबाटै उनीहरूसँगै परामर्श गरेर, किनकि रोजगारी सिर्जना सार्वजनिक क्षेत्रबाट ठुलो सङ्ख्यामा हुँदैन। लोकसेवाले पोहोर गत साल हामीले घोषणापत्रमै राखिदिएका छौँ त्यो सेन्स अफ पर्सपेक्टिभ होस् भनेर, जम्मा 3500 हाराहारी पद चाहिँ विज्ञापन गराएको छ। अहिले 3-4 वर्ष अगाडि मैले त्यही आँकडा चेक गर्दा 9,000-10,000 थियो। सार्वजनिक सेक्टरले तपाईँ हामीले खोजेको जस्तो त्यो लोकसेवाको होइन टेबल कुर्सीमा बस्ने खालको सम्मानित जब त्यस किरणेट हुँदैन, निजी क्षेत्रले नै गर्ने हो। भनेपछि निजी क्षेत्रसँगै संवाद गरेर कहाँ कहाँ छन् गाँठो फुकाइदिनुपर्ने, कहाँ कहाँ छन् अल्झनहरू नीतिमा, प्रक्रियामा, यी झन्झटिलिया कुराहरूमा चाहिँ लगानीको माहौल बनाउनको लागि चाहिँ त्यो खालको ओम्निबस हरेक क्षेत्रलाई एउटा तपाईँहरूलाई थाहा छँदैछ केही नेपाल ऐन संशोधन गर्न विधेयक भनेर त्यो भनिन्छ होइन। वातावरणमा के समस्या हो, प्रोक्योरमेन्टमा के समस्या हो, कर्जामा के समस्या हो, आउटवर्ड इन्भेस्टमेन्टमा के समस्या हो, ट्याक्सेसनमा के समस्या हो, ती सबैलाई सोरेर एउटा अध्ययन गरेर चाहिँ एउटा ओम्निबस आर्थिक रिफर्ममा हामी काम गर्ने। सो सुशासनको जगमा यसरी नीतिगत बोल्डनेस लिएर आएको खण्डमा र हरेक सेक्टोरल रिफर्महरू पनि, अघि पर्यटनकै कुरा गरियो त्यहाँ पनि चाहिँ होइन, एयरलाइनका रिफर्मका कुराहरू होलान्, जनशक्तिका कुराहरू होलान्, होटेल पूर्वाधारका कुराहरू होलान्, त्यो हरेक सेक्टरमा पनि हामीले सोचेको अनुपातमा रिफर्म भयो भने चाहिँ यति चाहिँ गर्न सकिन्छ है भनेर त्यो आकलन गरेको। तपाईँ विपन्न पनि हुनुहुन्छ र तपाईँले केही उद्यमी पनि गर्नुहुन्छ, सानोतिनो केही गरिखाने उपायहरू केही गर्नुहुन्छ भने त्यस्तोलाई 50 युनिट दिने भनेका छौँ। र पहिलेको र अहिलेकोमा फरक के छ भनेर पनि अघि स्वर्णिमजीले पनि हाइलाइट गर्नु, अहिले हामी धेरै तथ्याङ्कसित खेल्यौँ होइन। अब अघि रोजगारीकै कुरा आयो, कहाँ कति प्रगति हुनसक्छ, कहाँ कति हामी गर्न सक्छौँ। जस्तै पूर्वाधारमा तपाईँहरूले अलिक करिब 80,000 किलोमिटर माटो धुले सडक छ होइन, यदि त्योमध्ये हामीले 5 वर्षमा प्रत्येक वर्ष थप 10,000 किलोमिटर सडक स्थानीय निर्माण सामग्री प्रयोग गरेर र हामीले यो बजारले मागेको व्यक्तिले रोजेको सिप दिएर यदि युवामा जनशक्ति परिचालन गरेर त्यसलाई पिच गर्न सक्यौँ, कालोपत्री अथवा ढलान गर्न सक्यौँ भने त्यसले थुप्रै विकेन्द्रित रूपमा चाहिँ जबको सिर्जना गर्न सक्दो रहेछ। त्यो हामीले यो गणेशमान फाउन्डेसनको एउटा अध्ययन गरेका थियौँ नवीन राज जोशी हुँदाखेरि, स्वर्णिमजी हामीसँग टिममै थियौँ। त्यसरी थुप्रै उपायहरू छन् जसले पूर्वाधारको पनि विकास गर्ने, रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने, निजी क्षेत्रलाई पनि सहयोग हुने र तपाईँको सेवा र वस्तुको मूल्य पनि घटाउने। यदि यातायात राम्रो बनाइदिनु भने त सेवा र मूल्यको लागत घट्छ नि हाम्रो चाहिँ होइन, बजारमा पहुँच पुग्छ। त्यो खालको पनि हामीले अहिले यहाँ त्यो परिकल्पना गरेर त्यस्ता कार्यक्रमहरू राखेका छौँ। त्यसो भएर अहिलेको र पहिलेकोमा चाहिँ फरक त्यही छ, हामी अलि रियालिटीसित अलि वास्तविकतासित नजिक भएर, जस्तै 15,000 लाई 10,000 किन गरे भने अघि त्यो भनिहाल्नु मैले धेरै भन्दैन, र त्यो वास्तविकतासित नजिक पुगेर हामीले धेरै गतिविधिहरू यहाँ राखेका छौँ। हामी एकदम
उडन्ते महत्वाकांक्षी भएका छन् हो कुनै कुनै तथ्याङ्कहरू हामीले पोलिटिकल पाटोलाई पनि हेर्नुपर्ने भएर त्यहाँ राखेको राजनीतिक पाटो पनि किनभने यो विशुद्ध आर्थिक र पूर्वाधार विकास गर्ने दस्तावेज होइन यो राजनीतिक दस्तावेज पनि भएको हुनाले कुनै त्यसरी सम्बन्ध गर्छन्